ल आजको एपिसोडमा चाहिँ हामी अहिले फोर्थ एपिसोडमा हामी के गर्छौँ भन्दाखेरि जेसन सिरियलाइजेसन चाहिँ कोड जेनेरेसन लाइब्रेरीहरू युज गरेर सिरियलाइज गर्छौँ है त हामी जेसनलाई है त जेसन एन्ड सिरियलाइजेसनको हामी यहाँ तल यतापट्टि गएर जे सिरियलाइजेसन इनसाइड मोडल होइन सिरियलाइजिङ जेसन युजिङ कोड जेनेरेसन लाइब्रेरी भनेर आज यो आजको एपिसोडमा हामी यो कभर गर्छौँ है त हामी जेसनलाई चाहिँ अब हामी कोड जेनेरेसन लाइब्रेरीहरू युज गरेर सिरियलाइज गर्छौँ है त पार्स गरेर त्यो त्यहाँबाट आएको डेटालाई चाहिँ हामी एपमा कन्ज्युम गर्छौँ है त ल चलाउँछौँ एपमा ल त्यसको लागि अहिले हामीलाई चाहिने जति पनि डिपेन्डेन्सिजहरू भनेको प्याकेजहरू भनेको हामीलाई एचटिटिपी त चाहिहाल्यो होइन एचटिटिपी प्याकेज होइन अब एचटिटिपी प्याकेज भए पछाडि हामीलाई होइन एचटिटिपी प्याकेज यो गरेर यसको डिपेन्डेन्सिजमा गएर यसलाई एड गरिसके पछाडि हाम्रो अर्को जेसन सिरियलाइजेबल भन्ने हो यो प्याकेज चाहिन्छ हामीलाई अर्को होइन अनि जेसन सिरियलाइजेबल यो फ्लटर फेभरेट भन्ने प्याकेज यसको पनि डिपेन्डेन्सीमा तपाईँ गएर एड गर्नुपर्ने हुन्छ र अर्को भनेको हामीलाई बिल्ट रनर भन्ने अर्को डिपेन्डेन्सिज चाहिने हुन्छ भनौँ न प्याकेज लाइब्रेरी चाहिने हुन्छ है त बिल्ट रनर र जेसन सिरियलाइजेबल अनि एचटिटिपी भनेको हाम्रो उता एचटिटिपी रिक्वेस्ट गरेर गेट गर्नुको लागि है त एपिआई डेटा ल यति तीनटा प्याकेजहरू तपाईँले आफ्नो पब्सपेक YML फाइलमा गएर इम्पोर्ट गरिसक्नु भए पछाडि मैले अहिले नयाँ प्रोजेक्ट छ होइन यहाँ मैले यहाँ तीनटा डिपेन्डेन्सी एड गरिसकेको छु जेसन सिरियलाइजेबल भइहाल्यो यो होइन यहाँभन्दा मुनिको बिल्ट रनर भइहाल्यो अनि यहाँ माथि भनेको हाम्रो एचटिटिपी प्याकेज छ है त यो तीनटा प्याकेज चाहिँ हामीलाई चाहिन्छ अहिलेको लागि होइन यो प्रोजेक्टको लागि ल अनि त्यसको लागि चाहिँ हामी अब कुन डेटा कुन जेसनलाई पार्स गर्छौँ भन्दाखेरि हाम्रो त्यही हो जेसन प्लेसहोल्डरमा जाने हो जेसन प्लेसहोल्डर .typeicode.com मा गएर हामी चाहिँ अहिले अब युजर्स भन्ने इन पोइन्टको डेटा गर्छौँ है त अब युजर्स भन्ने इन पोइन्टको यो डेटाहरूलाई चाहिँ हामी कोड जेनेरेसन लाइब्रेरीको थ्रु सिरियलाइज गर्छौँ है त फ्लटर एपमा सिरियलाइज गरेर फ्लटर एपमा त्यसको डेटालाई कन्ज्युम गराउँछौँ देखाउँछौँ भन्नु खोजेको होइन अब मैले एकैचोटि अस्ति हामीले यस्तो कम्प्लेक्स खाले स्ट्रक्चरमा बसेको म्यापको हुन्छ नि म्याप स्ट्रक्चरमा कम्प्लेक्स म्याप स्ट्रक्चरमा बसेको जेसनको डेटालाई चाहिँ कसरी पार्स गराउने भनेर मैले अस्ति सेकेन्ड एपिसोड थर्ड एपिसोडतिर गराएको छु होइन हामी चाहिँ त्यसरी नै गर्छौँ है त यसलाई पनि गर्दाखेरि त्यसरी नै गर्नुपर्ने हो है त सुरुमा यसलाई मोडलमा छुट्यायो डिफ्रेन्ट मोडलमा अनि त्यसलाई त्यसरी गर्नुपर्ने हुन्छ है त ल अब धेरै कुरा नगरी हामी यतापट्टि जाउँ ल अहिले मैले यो नयाँ एउटा प्रोजेक्ट बनाएको छु होइन जेसन सिरियलाइजेबल 04 अनि कोड जेनेरेसन लाइब्रेरी भनेर लेखेको छु होइन अनि युजर्स भनेर एउटा यो लिस्ट फाइलमा जेसन एपिआई डेटा भनेर लेखेको छु होइन कोड जेनेरेसन भनेर यो चाहिँ मैले रिफरेन्सको लागि मात्र है त यहाँ चाहिँ हामीले युजर्सको इन पोइन्टको डेटा ल्याउँदैछौँ नि त त्यही भएर मैले युजर्स लेखेको अनि युजर्स भनेको जेसन एपिआई डेटा हो एपिआईको डेटा हो अनि हामी चाहिँ कोड जेनेरेसन लाइब्रेरी युज गरेर त्यसलाई सिरियलाइज गर्न आँट्दैछौँ नि त अनि त्यही भएर अनि यहाँभित्र चाहिँ अहिले मेरो केही छैन युजर लिस्ट भनेर छ अनि सेन्टरमा पार्सिङ जेसन विथ कोड जेनेरेसन लाइब्रेरी भनेको छौँ है त अब यतापट्टि हाम्रो कोडमा चाहिँ के छ भन्दाखेरि मैले मोडल्सहरू एउटा मोडल्स भन्ने फोल्डर छुट्याएको छु जुन भनेको हाम्रो ब्लुप्रिन्ट बनाउनु पर्यो होइन युजर्सहरूको क्लास बनाउनु पर्छ होइन युजर्सको क्लास बन्छ मोडलभित्र होइन युजर्सको क्लास छ यहाँ र हाम्रो पेजेस भनेको त भइहाल्यो होइन पेजहरू हुन्छ हाम्रो स्क्रिनहरू होइन अनि अब सर्भिस भनेको चाहिँ के सर्भिस भन्ने फोल्डरमा चाहिँ मैले के बनाएको छु भन्दाखेरि यो सर्भिस भनेको चाहिँ हाम्रो एपिआईको डेटालाई फेच गराउने जुन ऊ छ नि जति पनि ऊ कोड छ नि ब्लक छ नि ब्लक अफ कोड छ नि त्यो चाहिँ मैले यहाँ हालेको छु है त युजर सर्भिस भन्ने क्लास बनाएर किनभने हामीले एपिआईको सर्भिस युजर्सको सर्भिस हो नि त युजर्सको डेटा हामीले तान्छौँ नि त होइन त्यही भएर एपिआईको सर्भिस हो नि त त्यो त होइन त्यही भएर यो चाहिँ युजर सर्भिस भन्ने एउटा मैले क्लास बनाएर त्यहाँभित्र चाहिँ मैले एपिआईको डेटा यसरी फेच गरेको छु है त यो रिस्पोन्स गरिकन अवेट गरिकन डिकोड गरेको छु है त अब यसमा अलिकति काम बाँकी छ यो भनेको त हामीले सबै अब सेकेन्ड थर्ड एपिसोडमा कति हेरिसकेको हो होइन अनि अब हाम्रो युजर्स मोडल भन्ने चाहिँ यस्तो छ है त अब हामी चाहिँ युजर्सको चाहिँ कुन डेटा हामी यहाँ कन्ज्युम गर्छौँ भन्दाखेरि जेसन पार्स गरेर कुन डेटा कन्ज्युम गर्छौँ भन्दाखेरि युजर्सको हामी एउटा युजर्स भन्ने स्ट्रक्चर छ म्याप स्ट्रक्चर होइन त्यो भित्रको हामी युजर्स त भइहाल्यो होइन त्यो भित्रको हामी एड्रेसलाई हेर्छौँ होइन अनि एड्रेसभित्रको जियोलाई हेर्छौँ है त ल जियोलाई हेर्छौँ ल त्यति मात्रै हामी नेम अनि उसको सिटी होइन उसको एकछिन है उसको नेम अनि उसको एड्रेसभित्रको सिटी र होइन जियो भन्ने कोअर्डिनेट्सको भित्रको ल्याटिट्युड र लङ्गिट्युड हामी त्यो डेटा देखाउँछौँ है त एपमा होइन कोड जेनेरेसन लाइब्रेरीले यसलाई पार्स गराएर
ल त्यसो भने अब हामीले यो युजर्स भन्ने मोडल क्लास बनाइसकेको छौँ होइन। युजर्स पछाडि एड्रेसको फाल्टै मोडल क्लास र जियोको फाल्टै मोडल क्लास हामीले यसरी यसलाई सब डिभाइड गरिसकेको छौँ होइन। अनि अब एड्रेसभित्र जियो छ होइन, जियो क्लास छ, जियोको एउटा अब्जेक्ट बनाएको छौँ हामीले यहाँ होइन। अनि अब युजर्सभित्र एड्रेस छ है त, युजर्स भन्ने क्लासभित्र एड्रेस छ भनेपछि युजर्सले यो सबै डेटा इन्क्लुड गरेको छ है त, यो यिनीहरूको पनि। भनेपछि हामीले एक्सेस गर्ने भनेको युजर क्लासलाई है त। युजर क्लासलाई एक्सेस गरेपछि हामीले यो सबै डेटा एक्सेस गर्नु पायौँ है त। ल अब त्यसो अब यो भनेको हाम्रो अलिकति उ थियो होइन, पहिलाकै कुराहरू हो यो भनेको होइन, जुन हामी सेकेन्ड थर्ड एपिसोडतिर हेर्दै आएको थियौँ। अब नयाँ कुरा चाहिँ भनेको जेसन के अरे कोड जेनेरेसन लाइब्रेरीहरू चाहिँ अब कसरी कोड जेनेरेसन लाइब्रेरीलाई चाहिँ अब जेसन सिरियलाइज गर्दा कसरी युज गर्ने भनेर है त। अनि अब हाम्रो जेसन सिरियलाइजेबल हाम्रो प्याकेज लाइब्रेरी भइहाल्यो होइन। कोड जेनेरेसन लाइब्रेरीहरू मध्ये एउटा जेसन सिरियलाइजेबल भन्ने लाइब्रेरी हो होइन। अनि अब जेसन सिरियलाइजेबल लाइब्रेरीलाई चाहिँ हामी युज गर्दाखेरि कसरी गर्छौँ भन्दाखेरि सुरुमा हामी चाहिँ जेसन सिरियलाइजेबल भनेर यसलाई एनोटेट गर्छौँ होइन। जुन पार्टहरू चाहिँ जुन ब्लकहरू छ नि, जुन मोडलहरू छ नि, त्यसको कोड चाहिँ अब हामीले जेनेरेट गर्नुको लागि चाहिँ हामीले एनोटेट गर्नुपर्ने हुन्छ है त। त्यसलाई कसरी गर्नुपर्ने हुन्छ भन्दाखेरि @जेसन होइन, SERIALIZABLE जेसन सिरियलाइजेबल भनेर यसरी एनोटेट गर्नुपर्ने हुन्छ। यसको साइडमा यो प्यारेन्थेसिस होइन। अनि अब हामीले जियो भन्ने क्लासलाई पनि त हामीले जेनेरेट गर्नुपर्ने छ नि त। जियो भन्ने क्लासको यो मोडल क्लासको यो अब्जेक्टहरूलाई पनि त हामीले पार्स गराउनु पर्ने छ नि त। एपिआईको डेटा ल्याएर यसमा ट्रान्सलेट गर्नुपर्ने छ नि त यो ल्याटिट्युड र लङ्गिट्युडमा होइन। त्यही भएर यसलाई पनि जेनेरेट गर्नुपर्छ। जियो भन्ने क्लासको जियो भन्ने क्लासको पनि हामीले जेसन एपिआईको डेटा जेनेरेट गर्नुपर्ने हुन्छ होइन। त्यही भएर यसलाई पनि हामीले एनोटेट गऱ्यौँ, जेसन सिरियलाइजेबल भनेर गर्नुपर्छ। अनि एड्रेसलाई पनि हामीले यसरी एनोटेट गर्नुपर्छ होइन। अनि त्यही भएर हाम्रो टपमा भनेको युजर्स चाहिँ हाम्रो मेन रुट भयो नि त होइन। यसलाई पनि एनोटेट गर्नुपर्छ है त। अब यसमा इरर आइरहेछ होइन, त्यो इरर चाहिँ अब हामीले यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ है त। एउटा इम्पोर्ट होइन, जेसन एनोटेसन भन्ने एउटा ऊ प्याकेज इम्पोर्ट गर्नुपर्छ। अनि त्यो गरेपछि हाम्रो जेसन एनोटेसन भन्ने प्याकेज इम्पोर्ट गरिसकेपछि हाम्रो यो एनोटेट गरेको थियौँ जुन क्लासमा होइन, त्यो एनोटेट गरेको इररहरू हाम्रो सबै गयो होइन। अनि अब फर्स्ट स्टेप भनेको यो थियो होइन। अनि अर्को सेकेन्ड स्टेप भनेको चाहिँ अब हामीले अटोमेटिक जेनेरेटेड गरेको कोड चाहिँ एउटा पर्टिकुलर फाइललाई स्पेसिफिक फाइल एउटा पार्ट गरेर चाहिँ त्यसमा पार्ट छुट्याइदिनु पर्ने हुन्छ है त। पार्ट गर्नुपर्ने हुन्छ जुनमा चाहिँ जेसन सिरियलाइजेबल लाइब्रेरीले चाहिँ अटोमेटिक हाम्रो जेसन डेटालाई चाहिँ सिरियलाइज गरेर त्यसमा कोड जेनेरेट गरिदिन्छ है त त्यो फाइलमा। त्यसको लागि चाहिँ हामी यसरी पार्ट लेख्नुपर्छ यहाँ होइन। पार्ट लेखेर चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि पार्ट लेखेर अब यो युजर मोडल .डाट भन्ने एउटा फाइल छ नि त होइन। अब यसकै युजर होइन _ मोडल .g.डाट भनेर यसरी दिउँ है त। यो भनेर त्यो फाइललाई चाहिँ यसरी पार्ट गरौँ है त। जी भनेको चाहिँ जेनेरेटेड क्या, यो चाहिँ जी भनेर चाहिँ दिनैपर्छ है त यसमा। जुन चाहिँ हामी जेसन सिरियलाइजेबल हुन्छ नि, कोड जेनेरेसन लाइब्रेरीले जेनेरेट गरेर राख्ने फाइल, कोड जेनेरेट गरेर राख्ने फाइलको चाहिँ यो .g भनेर चाहिँ दिनैपर्छ है त यो होइन। डकुमेन्टेसनमा यस्तै छ होइन। तपाईँहरूले flutter.io मा गएर त्यो ब्याकएन्डभित्र जेसन एन्ड सिरियलाइजेबलभित्र तपाईँ पनि हेर्नु सक्नुहुन्छ होइन। ल यति गरिसके पछाडि अब हाम्रो फर्स्ट स्टेप भनेको सुरुमा एनोटेसन गर्ने थियो होइन। जुन क्लासको डेटालाई चाहिँ हामीले जेनेरेट गरिन्छ नि, त्यो क्लासको ठिक माथि चाहिँ एक लाइन माथि हुन्छ नि, सुरुमा चाहिँ हामीले एनोटेसन गर्नुपर्छ होइन। किनभने चाहिँ यो एनोटेसन भनेको यो क्लासको चाहिँ डेटा जेनेरेट गरेँ, यो क्लासलाई पनि पार्स गरेर के अरे जेसनको डेटालाई चाहिँ ल्याएर पार्स गरेर यसमा ट्रान्सलेट गरेँ होइन। यसमा पनि गरेँ भनेको हो क्या यो जेसन सिरियलाइजेसन भनेर एनोटेट गरे पछाडि चाहिँ उसले थाहा पाउँछ क्या, त्यो लाइब्रेरीले क्या जेसन सिरियलाइजेबल उसले थाहा पाउँछ। अनि त्यही भएर उसले सबैको कोड जेनेरेट गरिदिन्छ है त। अब सेकेन्ड स्टेप भनेको हाम्रो यो पार्ट गर्ने थियो होइन। त्यो जेनेरेट गरेको कोडलाई चाहिँ कुन फाइलमा जेनेरेट गरेर राख्ने भन्दाखेरि युजर _ मोडल.g.डाटमा राख्ने होइन। अब हाम्रो थर्ड स्टेप चाहिँ के छ भन्दाखेरि थर्ड स्टेप भनेको चाहिँ अब यो जेनेरेट गर्ने एउटा कमान्ड छ क्या, कमान्ड छ होइन। अनि जुन कमान्ड चाहिँ दुईवटा खालको छ क्या। एउटा भनेको बिल्ट भन्छ होइन, पर्टिकुलर बिल्ट, र अर्को भनेको चाहिँ वाच भन्छ क्या। त्यो चाहिँ अब कस्तो भन्दाखेरि
म सानो सिम्पली बुझ्दाखेरि बिल्ट भन्ने कमान्डले चाहिँ अब एकचोटि उसले बिल्ट भनेर रन गराउँदाखेरि जेसन एनोटेसन गरेको जुन छ नि त्यो एकचोटि सबैलाई हेर्छ र त्यसलाई बिल्ट गरिदिन्छ। एकचोटि बिल्ट गरेर त्यो कमान्ड एक्जिट हुन्छ होइन। वाच भन्ने कमान्ड रन गऱ्यौँ भने चाहिँ वाचले चाहिँ अब यो एनोटेसन गरेको कता कता छ होइन त्यो सबै हेर्छ होइन। अनि उसले त्यो एकचोटि बिल्ड गरिदिएर त्यो ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ क्या। अनि त्यो ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ र उसले जेनेरेट गरेको कोड एनोटेसन गरेको जुन ब्लक अफ कोडमा अलिकति चेन्जेस आउँछ नि। अब हामीले नयाँ स्ट्रिङ होइन ए भनेर थप्यौँ भने नि अब यसलाई पनि अब यो गरेर हामीले यसरी सेभ गरिदिउँ भने यसलाई पनि फेरि उसले अपडेट गरिदिन्छ क्या फेरि उतापट्टि जेनेरेट गरेको कोडमा है त। त्यसको लागि हामी सुरुमा यहाँ डकुमेन्टेसनमा जाउँ है त। flutter.io भित्र जेसन सिरियलाइजेबल एन्ड कोड जेनेरेसन लाइब्रेरीमा जाउँ। अनि यहाँ के छ भन्दाखेरि त्यो मैले अहिले भर्खर भनेको कुरा रनिङ द कोड जेनेरेसन युटिलिटी भन्छ है त। अब यसमा चाहिँ के छ भने दुई खालको युटिलिटी छ क्या कोड जेनेरेट गर्ने। वान टाइम कोड जेनेरेसन र जेनेरेटिङ कोड कन्टिन्युसली भन्छ है त। वान टाइम कोड जेनेरेसन गर्नुको लागि चाहिँ हामीले बिल्ट भन्ने स्पेसिफिक रन गर्नु पर्यो होइन कमान्ड युटिलिटी होइन। युटिलिटी कमान्ड भनौँ न अब टर्मिनलमा रन गर्नुपर्ने हुन्छ होइन सेलमा। फ्लटर पप रन बिल्ट रनर बिल्ट भनेर यो रन गरायो भने चाहिँ वान टाइम मात्र कोड जेनेरेट हुन्छ होइन। एकचोटि कोड जेनेरेट हुन्छ उसले जेसन एनोटेट गरेको कहाँ कहाँ छ त्यो ऊको कोड जेनेरेट गरिदिन्छ अनि ऊ इन्ड हुन्छ क्या त्यो कमान्ड अफ हुन्छ होइन। अनि अब कन्टिन्युसली जेनेरेट गरिराख्नुको लागि चाहिँ अब हामीले फ्लटर पप रन बिल्ट रनर वाच भन्ने कमान्ड क्या बिल्ट र वाच भने नि मैले यो वाच भन्ने कमान्ड रन गरायो भने चाहिँ यो चाहिँ कन्टिन्युसली ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ क्या। अनि ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ र अब कतिपय हामीले मोडल क्लासमा अब नयाँ फिल्डहरू थप्यौँ भने त्यो नयाँ फिल्ड थपेको पनि कुराहरू चाहिँ ऊ ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ नि त उसले अपडेट गरिदिन्छ क्या। उतापट्टि जेनेरेटेड गरेको कोड जुन हुन्छ नि जेसन सिरियलाइजेबल लाइब्रेरीले जेनेरेट गरेर पार्ट गरेर फाल्टै फाइलमा राखेको कोड त्यो कोडमा पनि उसले अपडेट गरिदिन्छ क्या यसले। अनि के भनेको छ भन्दाखेरि इट इज सेफ टु स्टार्ट द वाचर वान्स एन्ड लिभ इट रनिङ इन द ब्याकग्राउन्ड भनेको छ है त। रेकमेन्डेड चाहिँ म यही गर्छु है त। वाच भन्ने तपाईँ एकचोटि रन गराउनु टर्मिनलमा होइन रन गराएर छोडिदिनु त्यसले त्यति भएपछि सेफ हुन्छ क्या। अब तपाईँ पछि जति चेन्जेस ल्याउँदा पनि उसले अपडेट गर्दै गर्छ क्या जेनेरेट भएको कोडमा है त। अब त्यो अहिले हामी थ्योरिटिकल्ली हेऱ्यौँ होइन। अब यसलाई रन गराएर हेर्दाखेरि हामी बुझिन्छ क्या। अब यसलाई होइन FLUTTA टर्मिनलमा गएर त्यो अब रन गराउँ है त। हाम्रो फर्स्ट स्टेप भनेको एनोटेसन गर्ने थियो होइन। कुकुन पार्टको चाहिँ कुकुन हुन्छ नि कुकुनको चाहिँ कोड जेनेरेट गर्ने भनेर यो एनोटेट गरेको होइन। हामीले युजर मोडलको पनि जेनेरेट गर्ने हो एड्रेसको पनि गर्ने हो र जियोको पनि गर्ने हो है त। कोड जेनेरेट गर्ने भन्नुको मतलब होइन जेसन सिरियलाइजेबल लाइब्रेरी र कोड जेनेरेसन लाइब्रेरी भनेको चाहिँ के हो भन्दाखेरि कोड जेनेरेसन लाइब्रेरिजहरू भनेको चाहिँ एउटा कोड जेनेरेसन भन्ने चाहिँ एउटा तरिका हो क्या मेथड हो क्या। त्यो भित्रको चाहिँ अब कोड जेनेरेसन लाइब्रेरीभित्र चाहिँ जेसन सिरियलाइजेबल प्याकेज लाइब्रेरी चाहिँ एउटा हो क्या अरू पनि छ होइन। अनि अब जेसन सिरियलाइजेबल लाइब्रेरीले जेनेरेट गर्ने कोड चाहिँ के हो भन्दाखेरि जेसन सिरियलाइजेबल लाइब्रेरीले चाहिँ जेसनलाई चाहिँ सिरियलाइज गर्छ क्या। सिरियलाइज गर्नु भनेको उसले होइन जेसनको डेटालाई चाहिँ डाइनामिक डेटालाई चाहिँ ल्याएर ट्रान्सलेट गर्नु हो क्या यतापट्टि हाम्रो डटको मोडलको अब्जेक्टमा क्या मोडल क्लासको अब्जेक्टमा है त। त्यो जेनेरेट गर्नु भनेको चाहिँ ट्रान्सलेट गर्छ है त त्यसले जुनमा चाहिँ सुरुमा हामीले म्यानुअली गरेको थियौँ नि यहाँ यसरी होइन त। अब जियो होइन फ्रम जेसन भनेर हामीले यहाँ एउटा जेसन भन्ने एउटा म्याप स्ट्रक्चर म्याप स्ट्रिङ डाइनामिक टाइपको अब्जेक्ट प्यारामिटर पास गराउँछौँ होइन। जुनमा चाहिँ हामीले उतापट्टिबाट यो सर्भिस भन्ने क्लासमा हामीले जुन एपिआईको डेटा फेच गरेको छौँ नि हो त्यो डेटा यता पास गराउँथ्यौँ होइन। यहाँ पास गराएर चाहिँ अनि त्यसलाई हामीले यसरी आफै डिफाइन गरिन्थ्यो नि यो गरेर यहाँ अब ल्याटिच्युडमा अब जेसनको अब LAT भनेर यसरी आफै ट्रान्सलेट गरिन्थ्यो नि होइन। हो यो कोडहरू चाहिँ अब हाम्रो जेसन सिरियलाइजेबल लाइब्रेरीले आफै गरिदिन्छ क्या कोड जेनेरेट गरिदिन्छ है त यो चाहिँ हाम्रो। ल त्यसको लागि हामी यहाँ रन गराम होइन फ्लटर होइन फ्लटर पप रन बिल्ट अन्डरस्कोर रनर होइन वाच भन्ने हामी रन गराम है त। ल सुरुमा तपाईँलाई वाच र बिल्टमा के फरक हुन्छ त्यो देखाउँछु है त सुरुमा। ल त्यसको लागि अब अहिले हामीलाई भनेको जियो क्लासभित्रको हामी ल्याटिच्युड र लङ्गिच्युड छ नि त दुईवटा डेटा। हामी यो ल्याटिच्युडलाई चाहिँ अहिलेको लागि काटिदिउँ होइन। तर हामीलाई चाहिने भनेको त ल्याटिच्युड लङ्गिच्युड पनि हो नि त होइन। यसलाई अहिले ब्लक गरिदिउँ यसरी। ल ब्लक गरिदिएर हामी यति मात्र सुरुमा जेनेरेट गरौँ है त। ल अब त्यसको लागि यहाँ टर्मिनलमा जाउँ। टर्मिनल के भयो ऊ भएछ है त नयाँ टर्मिनल खोलेँ मैले। नयाँ टर्मिनलमा जाउँ र हामी सुरुमा बिल्ट भन्ने उसलाई चाहिँ
जेसन सिरियलाइजेबल युटिलिटीलाई चाहिँ रन गराम है त कमान्डलाई क्या फ्लटर हैन फ्लटर पब रन बिल्ट रनर र build बिल्डले चाहिँ एकचोटि मात्र बिल्ड गरिदिन्छ जुनलाई एनोटेट गरिएको छ नि हामीले त्यो कोडलाई मात्र यसले एकचोटि जेनेरेट गरिदिन्छ अनि त्यो अफ हुन्छ है त एक्जिट हुन्छ भनेको हैन त ल त्यसको लागि यसलाई रन गराम हैन यो अलिकति टाइम लाग्छ यसले रन यति यो कमान्ड रन गरिसकेपछि चाहिँ यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि यो पार्ट गरेको फाइल एउटा बनाउँछ हैन युजर अन्डरस्कोर model.g.dart भन्ने एउटा फाइल बनाउँछ अनि त्यो फाइल भित्र चाहिँ यसले जेसन सिरियलाइजेबल प्याकेज लाइब्रेरीले जेनेरेट गरिदिएको जुन छ नि कोडहरु त्यो फाइल भित्र चाहिँ यसले त्यो कोडहरु जेनेरेट गरेको हुन्छ क्या यो फाइल भित्र चाहिँ पार्ट गरेको फाइल भित्र यहाँ तल हाम्रो एक्जिक्युट हुँदैछ तीन चार मिनट लाग्छ एभरेज भनौं न धेरै भनेको सबसे मिनिमम भनेको 3-4 मिनेट्स लाग्छ है त यो प्रोसेस कम्प्लिट हुनु छिटो पनि हुन सक्छ कति पय हैन तर अब मेरो चाहिँ अलिकति हैन छिटै हुन्छ मतलब 3-4 मिनेट्स चाहिँ मिनिममै लाग्छ हाम्रो यो रन भइसक्यो है त कमान्ड एक्जिक्युट भइसक्यो सक्सिडेड आफ्टर 50.0 विथ आउटपुट्स टु आउटपुट 7 एक्सन्स भनेको छ हैन यो अब बिल्ड रन भइसक्यो क्या अब हामीले यहाँ माथि रन गरायौं हैन बिल्ड कहाँ छ यहाँ फ्लटर पब रन बिल्ड रनर बिल्ड भनेर रन गरायौं यो यति रन भएर जेनेरेट गरिसकेर चाहिँ यसले यहाँ आएर इन्ड भयो क्या सक्सिडेड भनेर इन्ड भयो है त यो ल यति भएपछि हाम्रो यहाँ तपाईले नोटिस गर्नुभयो होला यो युजर model.g.dart भनेर पार्ट गरेको फाइलको यहाँ एरर हरायो र यतापटि हाम्रो मोडल्स भित्र user.model.g.dart भन्ने फाइल एउटा यसले जेनेरेट गर्दियो है त अब जुन फाइल भित्र हामी हेर्ने हो भने यहाँ चाहिँ जेसन सिरियलाइजेबल लाइब्रेरीले चाहिँ जेनेरेट गरिदिएको कोड छ है त यहाँ जेनेरेट कोड डु नट मोडिफाई बाइ ह्यान्ड्स भनेको छ नि त हैन पार्ट अफ युजर model.dart युजर model.dart मा पार्ट गरेको छौं हैन अनि त्यो त्यसकै पार्ट हो यो चाहिँ त्यसकै पार्ट हो भनेको है त अनि जेसन सिरियलाइजेबल जेनेरेटरले जेनेरेट गरेको कोड हो है त यो यति भनेको अब हामीले युजरको भयो हैन युजरको जुन हामीले @जेसन सिरियलाइजेबल भनेर एनोटेट गरेको थियौं नि त्यो एनोटेट गरेको हुनाले युजर्सको यसले यति यहाँ कोड जेनेरेट गरिदियो हैन फ्रम युजर्स फ्रम जेसन भनेको यसले चाहिँ डाइनामिक जेसनको डेटालाई चाहिँ ल्याएर डार्टको हुन्छ नि हाम्रो फ्लटरको डार्टको मोडल क्लासको अब्जेक्टमा यसले एसाइन गरेर ट्रान्सलेट गरिदिन्छ हैन अनि अब युजर्स टु जेसन भनेको चाहिँ यसले चाहिँ अब टु जेसन भन्नुबित्तिकै यसले टु जेसनमा कन्भर्ट गर्छ है त यसले जेसनमा ट्रान्सलेट गर्छ यसले चाहिँ जेसनको डार्टको अब्जेक्टमा ट्रान्सलेट गरिदिन्छ र यसले चाहिँ टु जेसन भनेपछि जेसनमा यसले चाहिँ ट्रान्सलेट गर्छ है त यतापटिको उलाई अब्जेक्ट्सहरुलाई डार्टको अब्जेक्ट्सहरु मोडल्सहरुलाई हैन अब यति भनेको हाम्रो युजर्सको थियो एनोटेट गरेको हैन त्यही भएर युजर्सको यसले जेनेरेट गरिदियो अनि यति भनेको एड्रेसको थियो हैन एड्रेसको यसले जेनेरेट गरिदियो हैन अनि यति भनेको जियोको थियो जियोको यसले जेनेरेट गरिदियो है त यहाँ हामीले एनोटेट गरेको थियौं नि जुन जेसन सिरियलाइजेबल भनेको यसको जेनेरेट गर भनेको जेसन सिरियलाइजेबल भनेको यसको पनि जेनेरेट गर र यसको पनि जेनेरेट गर भनेर हामीले तीनटै क्लासको जेनेरेट गरेको थियौं नि त कोड त्यही भएर यतापटि यसले तीनटै कोड जेनेरेट गर्यो है त तीनटै क्लासको एउटा चाहिँ यसले सिरियलाइज गर्ने अर्को चाहिँ यसले गर्ने है त यो टु जेसन भनेको इनकोड गर्ने का एउटा डिकोड गर्ने एउटा इनकोड गर्ने है त यो मेथड चाहिँ है त हैन अब यहाँ एरर देखाउँदैछ हैन जम्मा दुईटा एरर भन्दैछ हैन कहाँ एरर आएको छ भन्दाखेरि अब यसले ट्रान्सलेट गर्दै लाँदाखेरि चाहिँ एड्रेस भन्ने त हाम्रो यतापटि मोडलमा के छ त युजर्सको हैन त युजर्सको एड्रेस भनेको त एउटा एड्रेसको अब्जेक्ट छ नि त अब यहाँ भनेको त हामीले छिराउनु पर्ने हुन्छ नि त एड्रेसको एउटा नेम्ड कन्स्ट्रक्टर भनौं न एउटा नेम्ड कन्स्ट्रक्टर छिराउनु पर्ने हुन्छ नि त नेम्ड कन्स्ट्रक्टरले चाहिँ एउटा डाइनामिक म्याप स्ट्रिङ डाइनामिक अब्जेक्ट एउटा जेसनको अब्जेक्ट चाहिँ एउटा प्यारामिटर एक्सपेक्ट गरेको हुन्छ नि त हैन अनि त्यो एक्सपेक्ट गरेको जेसनको डाइनामिक अब्जेक्ट चाहिँ हामीले स्पेसिफिक एड्रेसको दिएर पठाएको हुन्छ नि त हैन त एड्रेसको लागि त्यही एक्सपेक्ट गर्दैछ क्या यसले त्यही भेटेन भन्दैछ यहाँ इजन डिफाइन भन्दैछ हैन यो एड्रेस फ्रम जेसनमा जेसनको एड्रेस पठाउँदैछ नि त यसले एज म्याप स्ट्रिङ डाइनामिक हैन सबै यो आफै अटोमेटिक जेनेरेट गरिदिन्छ क्या जुन हामीले पहिला सेकेन्ड एपिसोड थर्ड एपिसोडतिर हामीले यसरी नै अटोमेटिक हामीले यसरी नै लेखेर पठाउँथ्यौं नि हैन लेखेर ट्रान्सलेट गर्थ्यौं नि अब चाहिँ हाम्रो जेसन सिरियलाइजेबल प्याकेजले चाहिँ अटोमेटिक जेनेरेट गरिदियो क्या यो छैन अरे अनि
हाम्रो एड्रेसमा चाहिँ जियोको अब्जेक्ट पनि यसले ट्रान्सलेट गर्न सकेन क्या, जियोमा पनि भ्यालु असाइन गर्न सकेन क्या हैन। त्यसको लागि चाहिँ हाम्रो के गर्नुपर्छ भन्दाखेरि एड्रेसमा गएर सुरुमा जियोको बनाऊँ, एउटा फ्याक्ट्री बनाऊँ है त, फ्याक्ट्री कन्स्ट्रक्टर। अब हामी फ्याक्ट्री हैन, फ्याक्ट्री जियो डट फ्रम जेसन भनेर बनाऊँ है त। फ्रम जेसनले म्याप स्ट्रिङ डाइनामिक एउटा अब्जेक्टको चाहिँ अब्जेक्ट एक्सपेक्ट गर्छ एज अ प्यारामिटर हैन। अनि यसले के रिटर्न गर्छ भन्दाखेरि रिटर्न गर्दाखेरि यसले अब यहाँ ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि अब जेसन सिरियलाइजेबल प्याकेज लाइब्रेरीले चाहिँ एनोटेट गरेको छ नि, हामीले एनोटेट गरेपछि उसले एउटा डिकोड गर्ने मेथड र एउटा भनेको इनकोड गर्ने मेथड बनाइदिन्छ, जेनेरेट गरिदिन्छ भने नि त मैले हैन। यहाँ हाम्रो जियोको दुईटा छ है त, दुईटा मेथड छ यहाँ। एउटा डिकोड भनेको यसले ट्रान्सलेट गर्छ हैन, इनकोड भनेको यसले चाहिँ फेरि ब्याक यतापट्टिको अब्जेक्टलाई हुन्छ नि, मोडलको इन्स्टेन्स अब्जेक्ट हुन्छ नि, मोडलको जुन फिल्डहरूलाई चाहिँ यसले फिल्डको डेटालाई चाहिँ फेरि यसले उमा इनकोड गर्छ है त, ट्रान्सलेट गर्छ है त, फेरि इनकोड गर्नु र ट्रान्सलेट गर्छ है त फेरि उतापट्टिको जेसनको अब्जेक्टमा है त हैन। अनि फ्रम जेसन भनेको चाहिँ जेसनदेखि आएको डेटालाई चाहिँ यसले यहाँको हाम्रो मोडल क्लासको अब्जेक्टमा ट्रान्सलेट गर्छ है त। त्यही भएर अब हामीले चाहिँ यताबाट अब जुन यो मोडलबाट जुन यो फ्याक्ट्री कन्स्ट्रक्टरले ल्याएको डाइनामिक एपिआईको डेटा हुन्छ नि, जुन भनेको त हाम्रो यहाँदेखि आएको हुन्छ हैन, उतापट्टिबाट फ्युचर मेथडबाट आएको हुन्छ नि त, हामीले डाइरेक्ट यो सोर्सबाट तानेको हुन्छौँ नि त हैन। यो सर्भिस यो युआरएल सोर्सबाट तानेर यसलाई रेस्पोन्स गरेर पर्खेर डिकोड गरी जेसन र डिकोड गरेर त्यो रेस्पोन्सको बडीलाई यतापट्टि पठाउँछौँ नि त हैन। हामीले यो डाइनामिक डेटालाई पठाउने हुन्छौँ नि त। हौ त्यो डाइनामिक डेटा चाहिँ अब हामीले त्यो डाइनामिक डेटा यहाँ आइपुग्छ नि त हैन। अनि यहाँ आइपुगे पछाडि चाहिँ त्यो डेटालाई फेरि हामीले यहाँ पास गराउनु पर्ने हुन्छ। अनि यहाँ आइसकेपछि मात्र त्यो ट्रान्सलेट हुने हुन्छ क्या। डाइनामिक अब्जेक्ट चाहिँ यहाँ आइपुगेर चाहिँ डाइनामिक अब्जेक्टदेखि चाहिँ मोडल क्लासको फिल्ड्सहरूमा ट्रान्सलेट हुन्छ है त, फिल्ड्सहरूमा भ्यालु असाइन गरेर ट्रान्सलेट हुन्छ। अब त्यसको लागि हामी चाहिँ यहाँ अब यो कोड जेसन सिरियलाइजेबल लाइब्रेरीले जेनेरेट गरेको फ्रम जेसन भन्ने उ छ नि, मेथड छ नि, जियो फ्रम जेसन, यसलाई उ गरौँ, सजेसन खोजौँ। जियो फ्रम जेसन र टु जेसन हो नि त, हामीले भनेको त फ्रम जेसनदेखि आएको डेटालाई गर्ने हो नि त हैन, ट्रान्सलेट गर्ने हो नि त। त्यही भएर यसलाई फ्रम जेसन युज गरौँ। अनि यो जेसन भन्ने एउटा यसले प्यारामिटर माग्दैछ, त्यो जेसनमा चाहिँ हामी यही जेसन पास गराइदिएको है त यहाँ। अनि यति गरे पछाडि चाहिँ त्यो ट्रान्सलेट भयो क्या त्यो डेटा। अनि यो भयो। अनि यस पछाडि अब फेरि एड्रेसमा गरौँ हामी हैन। एड्रेसमा पनि अब फ्याक्ट्री एउटा बनाऊँ, फ्याक्ट्री कन्स्ट्रक्टर ADDRESS एड्रेस फ्रम जेसन हैन, एड्रेस फ्रम जेसन। अब यसले पनि यो म्याप स्ट्रिङ डाइनामिक जेसन अब्जेक्टै लिने हो उताबाट प्यारामिटर हैन। यसलाई कन्ट्रोल C कन्ट्रोल V ल्याएर यसले पनि अब कहाँ पास गराउँछ यो डाइनामिक अब्जेक्टको डेटा भन्दाखेरि जेनेरेटेड गरेको मेथडमा है त, एड्रेस फ्रम जेसन भनेर एड्रेस फ्रम जेसन भनेर यहाँ पास गराइन्छ। अनि यही जेसन डेटा यसले यहाँ पास गराइन्छ हैन। अनि यो पास भएको जेसन यति भनेको तपाईहरुले नोटिस गर्नुभयो होला, यो भनेको जेनेरेटेड हो है त, जेनेरेटेड गरे जेसन सिरियलाइजेबल प्याकेजले जेनेरेटेड गरेको कोडको एउटा मेथड हो है त यो। अनि यो मेथडले चाहिँ यो जेसन डाइनामिक जेसन लिन्छ र यतापट्टि user.g.dart मा लगेर यी फ्रम जेसन एड्रेस फ्रम जेसन भन्ने मेथड छ यहाँ हैन। यसले यो म्याप स्ट्रिङ डाइनामिक यो प्यारामिटर मागिरहेछ, जुन प्यारामिटर हामीले उताबाट पास गरायौँ एड्रेसको हैन। अनि त्यो आए पछाडि यसले यी सिटीमा सिटी जियोमा जियो यसरी असाइन गरेर ट्रान्सलेट गरेको हुन्छ है त। अब अघिको हाम्रो दुईटा एरर थियो जुन हरायो क्या, जुन भनेको चाहिँ अब यो भेटाएको थिएन नि त। अघिको एररमा के थियो भन्दाखेरि यो जियो फ्रम जेसन भन्ने यो अब्जेक्ट डिफाइन भएको थिएन भन्दै थियो हैन। अनि त्यो भन्दै थियो र एकछिन है त, यहाँ गएर यो दुईटा लाइन यसलाई र यसलाई हटाइदियो भने दुईटा एरर देखिन्छ है त। हेर्नु है त के एरर भन्दैछ भन्दाखेरि यहाँ युजर्स र उमा क्या, युजर्स र यो एड्रेसको उमा मेथडमा चाहिँ एरर देखाउँदै थियो है त। जुन यसले ट्रान्सलेट गर्दै लाँदाखेरि जियो अब्जेक्टको चाहिँ जियो फ्रम जेसन भन्ने यो भेटाएन अरे क्या।
यो फ्याक्ट्री कन्स्ट्रक्टर छ नि, जुन नेम्ड कन्स्ट्रक्टर छ नि, यो भेटाएन अरे क्या, यसले भ्यालुएसन गर्दै जाँदाखेरि क्या, ट्रान्सलेट गर्दै जाँदाखेरि। अनि पछिबाट हामीले त्यो बनायौँ होइन, जियोको बनायौँ, र जियोको बनाएपछि एड्रेसको इरर हटो होइन, यहाँ यतापट्टि हेर्नु है त, एड्रेसको यो जियो फ्रम जेसन हटो होइन। अब एड्रेसको भेटेको छैन नि त युजर्समा होइन। अनि अब यतापट्टि गएर फेरि हामीले यो यतापट्टि एड्रेसको त्यो बनाइदिए पछाडि फेरि दुइटै इरर हटो क्या हाम्रो यहाँ युजर्सले त्यो भेटायो क्या, एड्रेस फ्रम जेसन भन्ने। किनभने त एड्रेस फ्रम जेसन त हामीले यहाँ बनायौँ नि त, यी फ्याक्ट्री भनेर एड्रेस फ्रम जेसन, र अब एड्रेस फ्रम जेसनमा जियो फ्रम जेसन भेटेको थिएन, हामीले यतापट्टि बनाइदिउँ होइन। त्यो भएपछि त्यो इरर हरायो होइन। अब भनेको चाहिँ युजर्सको एउटा फ्याक्ट्री बनाऊँ। अब फ्याक्ट्री होइन, अब यसले पनि त उतापट्टि पास गराउनु पऱ्यो नि त, यसको पनि जेनेरेट, यसको पनि एनोटेट त गरे, एनोटेसन दिएपछि यसको पनि कोड त जेनेरेट भएको छ नि त उतापट्टि, लाइब्रेरीले जेनेरेट गरिदिएको छ नि त। अब यसको पनि एउटा फ्याक्ट्री कन्स्ट्रक्टर बनाउनुपर्छ यहाँ होइन, युजर्स फ्रम जेसन भनेर होइन। अब युजर्स फ्रम जेसन भनेर यसको पनि म्याप स्ट्रिङ डाइनामिक अब्जेक्टै लिन्छ यसले पनि होइन, प्यारामिटर यो लिन्छ, र यसले त्यो भ्यालु चाहिँ कहाँ पास गराइन्छ भन्दाखेरि त्यो जेनेरेटेड जुन छ नि हाम्रो लाइब्रेरीले जेनेरेट गरेको कोडको चाहिँ एउटा मेथड हो क्या, युजर्स फ्रम जेसन भन्ने, त्यहाँ पास गराइन्छ जेसनमा, त्यो जेसन पास गराइन्छ होइन। अनि यो जेसन चाहिँ हाम्रो अब यहाँदेखि आउँछ है त, सर्भिस भन्ने ऊ बनाउँछ। सर्भिसमा चाहिँ जुन हामीले चाहिँ जेसनको डेटालाई चाहिँ एउटा फ्युचर मेथड बनाएर गेट गरेको छौँ है त। ल अब त्यसमा हामीले एउटा लिस्ट अफ युजर्स भनेर एउटा यहाँ बनाएको छौँ, भेरिएबल एउटा लिस्ट बनाएको छौँ होइन। अब त्यो लिस्टमा चाहिँ अब हामी त्यो लिस्टमा एड गरौँ है त अब त्यो डेटालाई होइन। त्यो लिस्टमा चाहिँ अब ट्रान्सलेट गरेर त्यो डेटालाई चाहिँ स्टोर गरौँ, फाइनल गरौँ है त। युजर लिस्ट होइन, युजर लिस्ट इक्वल्स टु चाहिँ डेटा, डेटा डट यसलाई डेटालाई म्याप गरौँ है त। म्याप गरेर युजर्स फ्रम जेसन भनेर जेसनमा ई पास गराइदिउँ र यसलाई टु लिस्टमा कन्भर्ट गराइदिउँ। ल यति गरौँ होइन। अब यहाँ चाहिँ के भयो भन्दाखेरि युजर लिस्ट भन्ने, युजरको लिस्ट भन्ने एउटा लिस्ट टाइप युजर्सको हामीले एउटा यहाँ लिस्ट बनायौँ होइन, जुन चाहिँ खाली छ होइन। अनि त्यसमा चाहिँ हामीले जुन एपिआईबाट गेट गरेर होइन, गेट गरेको डेटा थियो नि डाइनामिक डेटा, त्यसलाई चाहिँ यहाँ डिकोड गऱ्यौँ होइन। डिकोड गराइसकेर चाहिँ अब यहाँ युजर्समा स्टोर गऱ्यौँ है त। युजर्समा स्टोर गर्दाखेरि चाहिँ त्यसलाई म्यापिङ गरेर त्यो भित्रको इलिमेन्टहरूलाई चाहिँ हामीले युजर डट फ्रम जेसन भन्नेमा पास गराइदिउँ है त। युजर्स डट फ्रम जेसन भनेको चाहिँ यो मोडलको यहाँ पास गराइदिउँ हामीले, युजर्स डट फ्रम जेसनको यहाँ पास गराइदिउँ होइन। अनि यहाँ आएपछि त्यो डाइनामिक डेटा त यहाँ आइपुग्यो नि त होइन। डेटा डिकोड भएको डेटाको भित्रको इलिमेन्ट्सहरू भनेपछि डाइनामिक इलिमेन्ट्सहरू हो नि त, डाइनामिक डेटाहरू यहाँ आइपुग्यो। अनि यसले यहाँभित्र छिराइदिएको छ क्या, युजर्स फ्रम जेसन भनेर यो जेनेरेटेड कोडको एउटा मेथडभित्र छिराइदिएको छ होइन, जुनले चाहिँ ट्रान्सलेट गर्छ है त यतापट्टि। अनि त्यो त्यहाँ छिराएपछि त्यो जेसन यहाँ आइपुग्यो होइन। त्यसले युजर्सको सबै फिल्डहरूमा असाइन गर्दै लाँदाखेरि एड्रेस भेटायो होइन। एड्रेसमा त्यसले अब एड्रेस जेसनको एड्रेस यसले पास गरायो होइन। यदि खाली छ भने खाली, नभए चाहिँ एड्रेस फ्रम जेसन भनेर अर्को एउटा कन्स्ट्रक्टर बनाएको थियौँ नि हामीले, फ्याक्ट्री कन्स्ट्रक्टर, त्यो कल गरेर त्यसभित्र छिराइदियो फेरि होइन। अनि त्यहाँभित्र छिरेपछि फेरि अब एड्रेसभित्र गयो होइन, एड्रेसमा पुग्यो, यो एड्रेसमा छिरायो होइन। अनि यति भइसके पछाडि फेरि अब एड्रेसमा गयो त्यो होइन, एड्रेसभित्र पनि त्यसरी नै हुन्छ होइन। अनि एड्रेसभित्र भइसके पछाडि पनि जियोको पनि त्यसरी ट्रान्सलेट हुन्छ क्या, पालै पालो होइन। अनि त्यो भएपछि हाम्रो लगभग अब जेसन सिरियलाइजेबल लाइब्रेरी युज गरेर चाहिँ हामीले डेटालाई पार्स गराइसक्यौँ क्या। अब यसलाई लास्ट भनेको कन्ज्युम मात्र गर्नु बाँकी छ है त। अनि अब यो हाम्रो फ्युचरले चाहिँ लिस्ट टाइप युजर्स रिटर्न गर्दैछ है त, एक्सपेक्ट गर्दैछ क्या। यो हाम्रो गेट युजर्स भन्ने मेथडले चाहिँ एउटा रिटर्नमा चाहिँ एउटा फ्युचरबाट लिस्ट टाइप लिस्ट अफ युजर्स चाहिँ एउटा यसले रिटर्न गर्नु खोज्दैछ, जुन भनेको हाम्रो युजर लिस्ट हो है त। युजर लिस्ट भनेको लिस्ट अफ युजर्स हो है त। अब यहाँ रिटर्न गरौँ, रिटर्न गरेर रिटर्नमा चाहिँ अब युजर्स लिस्टलाई रिटर्न गरिदिउँ है त। युजर्स लिस्ट रिटर्न गरिदिउँ, हाम्रो यो यहाँको यो ब्लू ऊ पनि जान्छ है त, युजर लिस्ट। अब यसरी रिटर्न भइसक्यो होइन। अब यो भएपछि चाहिँ हाम्रो ऊ रेडी भयो क्या, जेसन प्याकेज कन्भर्टर डट यो एउटा एक्स्ट्रा प्याकेज इम्पोर्ट भएछ। ल यति भइसके पछाडि हाम्रो यो रेडी भयो होइन, जुन चाहिँ हामीले अब जेसन सिरियलाइजेबल प्याकेज युज गरेर कोड जेनेरेसन प्याकेज
कोड जेनेरेसन लाइब्रेरी प्याकेज जेसन सिरियलाइजेबल भन्ने कोड जेनेरेसन लाइब्रेरी युज गरेर चाहिँ हामीले अब जेसनलाई सिरियलाइज गऱ्यौँ है त। यति भए पछाडि होइन, अब हाम्रो बाँकी भनेको त्यो डेटालाई कन्ज्युम गर्नु मात्र है त। कन्ज्युम गर्नु भनेको जुन चाहिँ हामीले यहाँ ल्याएर देखाउनु है त एपमा। एपमा ल्याएर देखाउनुको लागि एपमा ल्याएर देखाउँदाखेरि चाहिँ हामीले अब हाम्रो पेजमा जाउँ होइन, युजर्स भन्ने पेजमा, जुन भनेको चाहिँ यो स्क्रिन हो होइन। युजर अन्डरस्कोर पेज भनेको सेन्टर टेक्स्ट सेन्टरमा पार्सिङ जेसन विथ कोड जेनेरेसन लाइब्रेरी भनेर लेखेको छ होइन। अब यहाँ चाहिँ त्यो डेटा कसरी कन्ज्युम गर्नु पर्यो भन्दाखेरि त्यो डेटालाई चाहिँ हामी सुरुमा अब सर्भिसले रिटर्न गर्दैछ नि त त्यो डेटालाई होइन। युजर लिस्टमा स्टोर गरेर त्यो डेटा रिटर्न गर्दैछ नि त। अब त्यसको लागि चाहिँ हामीले एउटा युजर सर्भिसको एउटा इन्स्टेन्स अब्जेक्ट बनाउनु पर्यो है त त्यसको लागि होइन। अनि इन्स्टेन्स अब्जेक्ट बनाएर त्यो भित्रको चाहिँ हामीले यो सर्भिसभित्रको यो गेट युजर्स भन्ने मेथड एक्सेस गर्नु पर्यो। अनि यो गेट युजर्स भन्ने मेथडले चाहिँ हामीलाई जति पनि चाहिने डेटा चाहिँ उताबाट जेसनको डेटाहरू चाहिँ ट्रान्सलेट भइसकेर रेडी गरेको डेटा चाहिँ युजर लिस्टमा स्टोर गरेर यता रिटर्न गरेको छ नि त। अनि यति भएपछि चाहिँ हाम्रो डेटाहरू सबै यहाँ आइपुग्छ है त एपमा। ल त्यसको लागि हामी पेजमा जाउँ होइन। पेज युजर अन्डरस्कोर पेज भनेको यो युजर लिस्टको स्क्रिन हो। अब यसमा गएर हामी यहाँ यसको विजेटको स्टेटमा एउटा अब्जेक्ट बनाउँछौँ है त। अब्जेक्ट अब के को बनाउँछौँ भन्दाखेरि अब युजर सर्भिस भन्ने क्लासको एउटा युजर सर्भिस भनेर मैले एउटा अब्जेक्ट बनाउँछु है त, इन्स्टेन्स अब्जेक्ट होइन। युजर SERVIC युजर सर्भिस भनेर यसरी बनाएँ होइन। यसलाई कपी गरेर यहाँ पेस्ट गरौँ, रेस्पोन्स ढिलो दिँदैछ होइन। अब यो युजर सर्भिस भन्ने एउटा हाम्रो रेस्पोन्स भयो जुनले चाहिँ फ्युचरबाट डेटा फालिरहेछ है त। फ्युचरबाट डेटा ल्याएको छ है त, फ्युचरबाट आइरहेको हुन्छ क्या डेटा चाहिँ होइन। त्यसको लागि हामी एउटा यहाँ फ्युचर बिल्डर बनाऊँ होइन। फ्युचर बिल्डर बनाऊँ। फ्युचर बिल्डरले कन्टेक्स्ट र स्न्यापसट प्यारामिटर लिएर यसले रिटर्न गर्छ, फेरि रिटर्न गर्छ। अनि रिटर्न गर्दाखेरि हामी यसलाई के लिस्ट भ्यू बिल्डर रिटर्न गरिदिउँ होइन। लिस्ट भ्यू डट बिल्डर रिटर्न गरौँ। लिस्ट भ्यू डट बिल्डरले पनि कन्टेक्स्ट र इन्डेक्स लिएर यसले पनि रिटर्न गर्छ। रिटर्न गरेर चाहिँ हामी अब यसलाई चाहिँ अब लिस्ट स्टाइलमा देखाइदिउँ है त, देखाइदिउँ। ल यदि भएपछि हाम्रो यो यहाँ छुटेको छ, यसलाई एरेन्ज गरिदिउँ। अब फ्युचर बिल्डरले चाहिँ एउटा फ्युचर लिन्छ होइन। फ्युचर लिन्छ, यो माथिको कोड के भयो। फ्युचर अहिलेको लागि नल दिउँ, यो एकछिन सुरुमा लेखौँ होइन, कोड एरेन्ज गरौँ। फ्युचर नल छ। अनि अब आइटम बिल्डरको आइटम काउन्ट हुन्छ है त। आइटम काउन्ट चाहिँ अहिलेको लागि 0 दिउँ, एकछिनको लागि होइन, एकछिनको लागि। ल अब हाम्रो फ्युचर भनेको चाहिँ कहाँदेखि आउँछ भन्दाखेरि युजर सर्भिसको चाहिँ एउटा इन्स्टेन्स अब्जेक्टबाट आउँछ होइन। युजर सर्भिस भनेको चाहिँ कुनको इन्स्टेन्स अब्जेक्ट हो भन्दाखेरि युजर सर्भिस भन्ने मोडल क्लासको हो होइन। अनि युजर सर्भिस भन्ने मोडल क्लास चाहिँ हाम्रो यो हो होइन। है युजर सर्भिस भन्ने मोडल क्लास एज अ होल यो हो होइन। अनि युजर सर्भिस भन्ने मोडल क्लासले चाहिँ जेसन डेटालाई चाहिँ यसले पार्स गरेर डिकोड गराएर होइन, पार्स गराएर यहाँ डिकोड गरेको छ होइन। डिकोड गराएर चाहिँ यहाँ ट्रान्सलेट गराएको छ होइन, ट्रान्सलेट गराएको छ यहाँ। अनि ट्रान्सलेट गराएर चाहिँ युजर लिस्टमा स्टोर भएको छ। अनि युजर लिस्टले त्यो डेटालाई चाहिँ रिटर्न गरिरहेछ, फालिरहेछ क्या। अनि त्यो डेटालाई फालिरहेको छ यो गेट युजर्स भन्ने मेथडको थ्रु होइन। ल त्यति भएपछि हामी यहाँ पेजमा जाउँ होइन। अनि हाम्रो फ्युचर भनेको चाहिँ अब त्यो क्लासबाट आउने रहेछ। त्यो क्लास एक्सेस गर्दाखेरि हामी यहाँ त्यसको एउटा अब्जेक्ट बनाएको छौँ। यो अब्जेक्टको चाहिँ अब डट गेट युजर्स भन्ने मेथड गरे पछाडि गेट युजर्सले हाम्रो युजर लिस्ट फाल्छ होइन, रिटर्न गर्छ। अनि हाम्रो त्यही हो फ्युचर्स होइन। अनि त्यति भए पछाडि चाहिँ अब यहाँ तल जाउँ। लिस्ट भ्यू बिल्डर बनाउनु भन्दा अगाडि एउटा अब लिस्ट टाइप युजर होइन, युजरको एउटा लिस्ट अफ युजर भन्ने एउटा लिस्ट अफ युजर एउटा लिस्ट बनाऊँ होइन। लिस्ट युजर्सको चाहिँ एउटा लिस्ट बनाऊँ होइन, युजर लिस्ट भनेर दिउँ। त्यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि यो फ्युचरबाट आएको डेटा जति पनि स्न्यापसट लिन्छ नि यसले होइन, त्यो स्न्यापसटको डेटाहरू चाहिँ यसमा चाहिँ स्टोर हुन्छ है त। SNAP स्न्यापसटको चाहिँ डेटा होइन। ल यति गरिदिउँ। अनि यति गरिसके पछाडि यो युजर इम्पोर्ट भएको छैन हाम्रो होइन, यसलाई इम्पोर्ट गराइदिउँ।
यो भएपछि हाम्रो इम्पोर्ट भयो हैन। अनि अब युजर लिस्ट अब आइटम अब लिस्ट भ्यू बिल्डरको आइटम काउन्टमा चाहिँ यही लिस्टमा जतिवटा काउन्ट छ त्यतिवटा नै यसको लेन्थ हो हैन। अनि त्यसपछि अब हाम्रो लिस्ट स्टाइलको टाइटलमा एउटा टेक्स्ट दियौँ हैन। अब टेक्स्टमा चाहिँ हाम्रो युजर लिस्टको यसलाई नै कपी गरौँ, यो मेरो सजेसन ओभर ढिलो देखाउँछ। युजर लिस्टको चाहिँ इन्डेक्सको चाहिँ अब के भन्दाखेरि उसको नेम देखाइदिउँ हैन। अब नेम देखाएर यहाँ सेभ गरिदिउँ, आयो हैन, यहाँ त्यो नेमहरु आयो। अनि त्यो नेमहरु आए पछाडि चाहिँ अब हैन डेटा त हाम्रो फेच भयो नि त। अब एकचोटी ब्याक जाउँ, ब्याक गएर फेरि यहाँ भित्र आयो रातो इरर आयो। यो भनेको हाम्रो सेकेन्ड एपिसोड थर्ड एपिसोडमा हामीले इज लोडिङ भनेर एउटा स्विच बनाएर डेटा लोड नभइन्जेलसम्म चाहिँ बुलियन भ्यालु ट्रु र फल्स गरेर हामीले सर्कुलर इन्डिकेटर र लोडिङ गराएर चाहिँ डेटा देखाएको थियौँ हैन। अब यसमा चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ सुरुमै अब स्न्यापसट यसले बिल्डरले स्न्यापसट लिन्छ अनि त्यो रिटर्न गर्नुभन्दा अगाडि चाहिँ अब कन्डिसन हाल्दिउँ है त एउटा, यदि स्न्यापसटको चाहिँ स्न्यापसटले इरर भेटायो भने हैन, इरर भेटायो भने रिटर्न गरिदिउँ। यहाँ अब रिटर्न सेन्टरमा रिटर्न गरिदिउँ इरर भनेर, सेन्टरमा चाइल्डमा हैन, चाइल्डमा टेक्स्टमा चाहिँ अब के रिटर्न गरिदिउँ भन्दाखेरि टेक्स्टमा चाहिँ अब स्न्यापसटको इरर देखाइदिउँ है त। snapshot.error इरर भनेर देखाइदिउँ। के चाहिँ इरर आएको रहेछ त्यही इरर चाहिँ हामी यहाँ सेन्टरमा देखाइदिउँ यदि इरर भेटायो भने हैन स्न्यापसटले। र यदि अब रिटर्न गर्दाखेरि चाहिँ अब के मात्र कति बेला रिटर्न गरोस् भन्दाखेरि हैन स्न्यापसटसँग स्न्यापसटसँग डेटा छ भने मात्र रिटर्न गर हैन, नभए गर हैन। स्न्यापसटसँग डेटा छ भने लिस्ट भ्यू बिल्ड गरेर डेटा रिटर्न गरिहाल हैन। अनि नभए चाहिँ अब नभए लोडिङ देखाइदिउँ है त, लोडिङ लिनियर प्रोग्रेस देखाइदिउँ। सर्कुलर प्रोग्रेस इन्डिकेटर र लिनियर प्रोग्रेस इन्डिकेटर हुन्छ हैन, लिनियर प्रोग्रेस इन्डिकेटर देखाइदिउँ। अनि यसलाई सेभ गरिदिउँ हैन। अब सेभ भयो, यसलाई ब्याक आउँ। अब हाम्रो अहिलेको इरर रातो हराउनु पर्ने है त। अब यहाँ गयौँ, डेटा स्न्यापसटले डेटा नभेटाइन्जेलसम्म सर र लिनियर प्रोग्रेस इन्डिकेटर माथि चल्यो अनि डेटा भेटाएपछि फ्याटल लोड भयो है त हाम्रो डेटा। यो भयो यो। अब बाँकी डेटालाई हामी यसरी सबै अब भर्न सक्छौँ है त। अब टाइटल भयो, कन्ट्रोल भी गरिदिउँ, यसलाई सब टाइटल बनाइदिउँ लिस्ट स्टाइलको। अब सब टाइटलमा अब हामीले के यहाँ मोडलमा गएर हेर्दा हुन्छ हैन, युजर मोडलमा गएर हेरौँ। नेम एड्रेस छ हैन त, नेम र एड्रेस छ। एड्रेस भित्रको हामीले सिटी देखाएको छौँ र सिटी भित्रको देखाउने भनेको छौँ ल्याटिट्युड र लङ्गिट्युड हैन त, कोअर्डिनेट। अब युजर पेज भित्र जाउँ हैन, युजर पेज भित्र गएर अब हाम्रो सब टाइटलमा एड्रेसको चाहिँ हामी सिटी देखाइदिउँ हैन। यसलाई सेभ गरिदिउँ, यसको यतापट्टि सिटी आउनु पर्ने। अब हाम्रो लिस्ट स्टाइलको सब टाइटलमा भयो। अब ट्रेलिङमा चाहिँ हामी कोअर्डिनेट देखाइदिउँ है त है। ट्रेलिङमा चाहिँ अब हाम्रो एउटा कलम दिउँ, कलमको चिल्ड्रेन हुन्छ। चिल्ड्रेनमा चाहिँ अब हामी टेक्स्ट यही कपी गरिदिउँ है त। टेक्स्ट यो मेरो सजेसन अलिक ढिलो देखायो कि, यसलाई कपी गराइदिउँ र यहाँ ल्याएर पेस्ट गराइदिउँ। अब चाहिँ हाम्रो यहाँ चाहिँ अब एड्रेस भित्रको पनि अब हाम्रो जियो कोअर्डिनेट भित्रको चाहिँ के भन्दाखेरि ल्याटिट्युड है त। ल अब यहाँ हाम्रो यता साइडमा देखाउनु पर्ने हो ट्रेलिङमा। इरर आएर रहेछ यहाँ हैन, एउटा प्यारेन्थेसिस एक्सपेक्ट गर्दै रहेछ यहाँ। ल यति भएपछि हाम्रो यहाँ साइडमा देखाउँछ त्यो डेटा हैन, आयो हाम्रो कोअर्डिनेट हैन। ल अघि हामीले गर्दै के बिर्सेछौँ भने लास्टमा अलिकति कुरा के बिर्सेछौँ भने मैले तपाईहरुलाई बिल्ड र वाचको हुन्छ नि
डिफ्रेन्स कस्तो हुन्छ भनेर देखाउँछु भनेको थिएँ होइन, बुझाउँछु भनेको थिएँ, एक्जाम्पल देखाइदिन्छु भनेको थिएँ, तर मैले गर्दा गर्दै बिर्सेछु कि। अब यहाँ ठिक्क यहाँ आएर सम्झेँ है त। अब हाम्रो युजर्स लिस्टभित्रको एड्रेसभित्रको जियोभित्रको ल्याटिट्युड मात्र छ यहाँ होइन, लङ्गिट्युड भेटिँदैन है त हामीले यहाँ। लङ्गिट्युड किनभने हामीले अघि ल्याटिट्युड मात्रै देखायो होइन, लङ्गिट्युड हामीले अघि ब्लक गरेको छौँ नि त यहाँ। युजर मोडलमा जाउँ अनि यहाँ हामीले स्ट्रिङ ल्याटिट्युड र लङ्गिट्युड हामीले यहाँ ब्लक गरेको छौँ नि त होइन। अब यसलाई यसरी खोलौँ होइन, अनि अब हामीलाई लङ्गिट्युड पनि चाहियो नि त अब डेटा होइन। यसरी खोलेर अब यहाँ सेभ गराइदिउँ। अब यो सेभ गर्दाखेरि अब हाम्रो डेटा यहाँ जेनेरेटेड भएको डेटामा हाम्रो यहाँ छ नि जुन जियोको हेरौँ त यहाँ यी ल्याटिट्युड मात्र छ नि त अहिले त होइन। अब लङ्गिट्युड यहाँ थप्यो त थपेन नि। अब यो डेटा हाम्रो के अरे कोड जेनेरेसन लाइब्रेरीले थाहा पाएन क्या अपडेट भयो भनेर। अब यस्तै केसहरूको लागि चाहिँ बिल्ट भन्दा पनि वाच क्या, वाच भन्ने कोड जेनेरेसन युटिलिटी रन गराउँदाखेरि चाहिँ एकदम सेफ हो भन्छ क्या। त्यो चाहिँ ब्याकग्राउन्डमा रन भइरहन्छ क्या एकचोटि। अब बिल्ड भनेको चाहिँ एकचोटि बिल्ड गरिदिन्छ, जुनलाई एनोटेट गरेको छ त्यो कोड एकचोटि बिल्ड गरेर जेनेरेट गरिदिन्छ होइन, पार्ट गरेर फाइलमा। त्यस पछाडि त्यो कोड एक्जिक्युट भएको इन्ड हुन्छ। तर वाच भन्ने हामीले युटिलिटी चलायो भने चाहिँ होइन, वाच भन्ने कमान्ड युज गर्यो भने चाहिँ उसले एकचोटि बिल्ड गरिदिन्छ होइन एनोटेट गरेको, अनि वाच गरिरहेको हुन्छ क्या, हेरिरहेको हुन्छ, ब्याकग्राउन्डमा रन भइरहेको हुन्छ क्या। केही चेन्जेसहरू आउँछ होइन, केही चेन्जेसहरू आउनु बित्तिकै फेरि उसले यतापट्टि यो जेनेरेटेड कोड छ नि जुन हाम्रो यहाँ यतापट्टि गरिदिइहाल्छ क्या, अपडेट गरिदिइहाल्छ। जुन चाहिँ हामीले अब यहाँ युजर मोडलमा हामीले ल्याटिट्युड मात्रै थियो नि त अघि त, अहिले हामीले लङ्गिट्युड थप्यौँ नि त होइन। लङ्गिट्युड थप्दाखेरि उसले थाहा पाएर यहाँ आफै अटोमेटिक यहाँदेखि मुनि लङ्गिट्युड एलएनजी भनेर यसरी बनाइदिन्छ क्या। अहिले हामी नचलाम होइन यो। अब यो हुँदाखेरि चाहिँ यहाँ इरर आयो ल। यो हुँदाखेरि चाहिँ अब हामी त्यो कमान्ड रन गरौँ है त, जुन चाहिँ अब हाम्रो फ्लटर होइन pubpub run build_runner बिल्ड रनर WATCH। अघि हाम्रो बिल्ड थियो, अहिले वाच होइन। अब यो रन गरौँ अनि हेरौँ है त। अलिक बेर लाग्छ यो। हुँदैछ। हाम्रो यो भइसक्यो होइन, यी सक्सिडेड होइन आफ्टर यति भनेर हाम्रो यहाँ कोड यहाँ यतिसम्म यसले सक्सिड भयो होइन, त्यतिसम्म यसले जेनेरेट गरिसकेको कोड र अझै यो वेटिङमा छ क्या। हाम्रो यो इन्ड भएको छैन क्या, इन्ड भएको भए चाहिँ नयाँ खुल्थ्यो क्या यसरी होइन। इन्ड भएको छैन क्या, यो ब्याकग्राउन्डमा रन भइरहेको छ। र हाम्रो यहाँ यतापट्टि जेनेरेटेड कोडमा पनि हामी यहाँ नोटिस गर्न सक्छौँ कि यसले लङ्गिट्युड भनेर यहाँ नयाँ जेनेरेट गऱ्यो कोड क्या। यहाँ तल पनि एउटा नयाँ जेनेरेट गऱ्यो। अब यति गरिसके पछाडि हाम्रो फेरि यता पेजमा गएर हामीले यो ट्रेलिङमा देखाएको छौँ नि त होइन, ट्रेलिङमा कलममा देखाएको छौँ होइन। अब यसलाई नै कन्ट्रोल सी गरेर भी गरिदिउँ। अब यसलाई यसरी काटेर अब हाम्रो यहाँ लङ्गिट्युड आयो क्या। अब लङ्गिट्युड आयो, यसलाई सेभ गरिदिउँ। हाम्रो लङ्गिट्युड यहाँ आउँछ है त तल। लङ्गिट्युड आयो, यसले के इरर फाल्यो यहाँ एकचोटि हेरौँ त। प्याकेज सोर्स विथ टेक्स्ट डट खाली भेट्यो भन्दै चाहिँ एउटा टेक्स्ट सुड नट बी होइन फेल नन नल स्ट्रिङ मस्ट बी प्रोभाइडेड टु द टेक्स्ट। यसले खाली स्ट्रिङ भेटायो भन्दै चाहिँ यो सायद यो लोड हुँदाखेरि होला इरर आएको। यसलाई फेरि गरौँ। ठिक छ, यो इरर खासै भएको होइन। ल वाच र बिल्डमा चाहिँ यति हो डिफ्रेन्स होइन। अब अझै अर्को डिफ्रेन्स अब वाच अहिले जुन रन भइरहेको छ नि त हाम्रो टर्मिनलमा होइन, यहाँ यतापट्टि यसले हेरिरहेछ, वाच गरिरहेछ होइन। अब हामीलाई अब यसको एउटा अझै फिक्स गर्नुको लागि एउटा नयाँ थपौँ होइन जुन। अब हामीले उसको एड्रेसभित्रको चाहिँ सिटी मात्र हेरेको छौँ नि त होइन। अब उसको चाहिँ हामी अब जिप कोड एड गरिदिउँ है त यसलाई होइन। जिप कोड चाहिँ यहाँ मोडलमा ल्याएर एड गरिदिउँ। अनि यो वाच भन्ने कमान्डले कतिको नोटिस गर्दो रहेछ क्या, कतिको नोटिस गरेर अपडेट गर्दो रहेछ हाम्रो जेनेरेटेड कोड हामी थाहा पाइहाल्छौँ है त। युजर मोडलमा जाउँ र हाम्रो अब युजर्सको एड्रेसमा हाम्रो सिटी थियो होइन, स्ट्रिङ भनेर एउटा जिप कोड एड गरिदिउँ होइन। अनि यसलाई यहाँ कन्स्ट्रक्टर पनि पास गराइदिउँ। कन्स्ट्रक्टर चाहिँ चाहिन्छ है त एकदम, किनभने यो कन्स्ट्रक्टरको आधारमा चाहिँ यसले जेनेरेट गर्ने है त कोड। अनि यो कन्स्ट्रक्टर यो हामीले बनाएको फिल्डहरू छ नि, यो फिल्डहरूको यो स्पेलिङ र अर्डर छ नि जुन, यो एकदम केस सेन्सिटिभ हुनु पऱ्यो। A to Z यो यहाँको म्यापको कीको भ्यालु छ नि, यो कीको जसो स्पेलिङ छ जुन उमा बसेको छ त्यही हुनु पऱ्यो है त। त्यही भएर मैले यो कपी गरेर पेस्ट गर्दा चाहिँ एकदम बेस्ट हो है त। अब यो this.geo होइन, this.geo पछाडि this.जिप कोड एड गरिदिउँ। अब यहाँ सेभ गरिदिउँ। अब सेभ गर्नु बित्तिकै हाम्रो यहाँ तल यहाँ हेर्नु है त, आफै यसले थाहा पायो होइन, सक्सिडेड विथ 7 एक्सन्स भनेर कति छिटो भयो क्या प्रोसेस। अब त्यो भएपछि हामीले यहाँ हेर्दाखेरि थाहा पाइन्छ क्या। अब जेनेरेट गरेको कोडमा गएर हेऱ्यौँ भने हाम्रो
एड्रेसको यति हो नि त, एड्रेसको त यहाँदेखि हो नि त, यहाँदेखि यहाँसम्म नोटिस गऱ्यौँ भने हाम्रो जिप कोड एड गऱ्यो क्या, जियोभन्दा मुनि त्यो सिट एड्रेसभित्रको जिप कोड एड गऱ्यो, अनि यहाँ पनि यसरी जिप कोड एड गऱ्यो है त। ल अब त्यो भएपछि हाम्रो यतापट्टि युजर्स पेजमा आएर यो युजर्स पेजमा आएर हामी अब यो उसको सिटी पछाडि हामी जिप कोड एड गर्न सक्छौँ है त। अब सबटाइटलमा यो सिटी छ नि, सिटीलाई हामी काटेर अब कन्ट्रोल स्पेस गरेर यसको सजेसन माग्दाखेरि जिप कोड पनि आयो क्या यहाँ, अनि यो आयो, यसलाई सेभ गरिदियो भने अब यो जिप कोड हुन्छ त्यो तलको। यो एरर चाहिँ किन फाल्दैछ भन्दाखेरि अहिले यो रन भइरहेको छ नि त होइन, अनि रिबिल्ड हुँदाखेरि चाहिँ एकछिन डेटा आइ नपुग्दाखेरि यो टेक्स्ट विजेटले चाहिँ नन नल स्ट्रिङ के भन्दैछ यहाँ, टेक्स्टले चाहिँ नन नल डेटा चाहिँ लिँदैन भन्दैछ क्या, खाली डेटा चाहिँ टेक्स्टले लिँदैन, टेक्स्टमा चाहिँ एउटा न एउटा खाली चाहिँ हुनैपर्छ डेटा भन्छ क्या, जुन भनेको एम्प्टी स्ट्रिङ भयो नि हुनुपर्छ भन्दैछ, जुन चाहिँ यो लोड हुँदाखेरि यो डेटा नआइपुग्दाखेरि चाहिँ हालेको एरर हो है त, यो खासै केही होइन। यसलाई चाहिँ अब यो डिबगिङमा भएर हो, अब यहाँदेखि यहाँ जाँदाखेरि चाहिँ अब एउटा एरर छैन क्या, यसलाई यो डिबग कन्सोललाई काटौँ होइन, यहाँ जाउँ, एरर भेट्ने हो भने डिबग कन्सोलले यो बिल्ड गर्दाखेरि यहाँ एरर फालिहाल्छ क्या, यो छ नि यो जुनमा रातो आइहाल्छ क्या। अब एउटा एरर कस्तो देखाइदिउँ भन्दाखेरि जिप कोड होइन, यसलाई काटौँ होइन, त्यो अहिलेको एरर के फालेको भन्दाखेरि टेक्स्ट चाहिँ अब नल हुँदाखेरि चाहिँ फालेको एरर हो क्या, टेक्स्ट चाहिँ खाली हुनु भएन क्या, टेक्स्ट विजेटले लिने भ्यालु चाहिँ खाली हुनु भएन क्या। अब यसलाई सेभ गरिदिउँ कि अब यसले त्यो एरर फाल्छ यहाँ हेर्नु नि त डिबग कन्सोलमा कि आयो नि त होइन। अघि त अब डेटा आइरहेको थियो नि त, अब सुरुमा चाहिँ अब खाली थियो होइन, खाली भएर उसले पर्खिराख्दाखेरि एकछिन पछाडि आयो होइन डेटा आएर टेक्स्टमा छिर्यो नि त, त्यही भएर त्यो फेरि बिल्ड भएको थियो नि त। अहिले चाहिँ यो खाली नै छ क्या, नलै छ नि त, अब कहीँबाट आएन त यहाँ डेटा, त्यही भएर यो नल भइरहेछ क्या। अहिले के भन्दैछ यी लाइन यति होइन, डेटा इज नट इक्वल्स टु नल होइन, अ नन नल स्ट्रिङ मस्ट बी प्रोभाइडेड टु द टेक्स्ट विजेट भन्दैछ है त। अब नन नल भनेको स्ट्रिङ नन नल स्ट्रिङ भनेको चाहिँ त्यो स्ट्रिङ एउटा प्रोभाइड गर्नै पर्छ क्या टेक्स्ट विजेटमा, जुन चाहिँ खाली हुनु हुँदैन क्या, नल भ्यालु हुनु हुँदैन, केही न केही भयो नि हुनुपर्छ भनेपछि यस्तो क्या, यस्तो स्ट्रिङ पास गरायो भने यो एरर हट्छ क्या। फेरि यो जुन खाली स्ट्रिङ छ नि खाली आउँछ क्या यस्तो है त। अब यसलाई काटेर फेरि त्यही पेस्ट गराइदिउँ, अब यसलाई सेभ गराइदिउँ, हाम्रो प्रब्लम सल्भ भयो होइन। ल आजको लागि यति नै थियो होइन, जुन चाहिँ हामीले आज के हेऱ्यौँ भन्दाखेरि कोड जेनेरेसन लाइब्रेरीको थ्रु चाहिँ हामीले जेसन सिरियलाइज गरेर हेऱ्यौँ होइन। ल यति नै थियो आज। अब नेक्स्ट एपिसोड चाहिँ म सायद यो अब एपिआई जुन यो एपिआईको डेटाहरू छ नि, यो एपिआईको डेटाहरू अब सर्ट गर्ने क्या, फिल्टर गर्ने र क्लाइन्ट साइडमा कसरी सर्च गर्ने त्यसको बारेमा ल्याउँछु होइन 4th एपिसोड। किनभने एकजनाले कमेन्ट्समा पनि हालिराख्नु भएको थियो र यो पछिबाट मैले रिसर्च गर्दाखेरि पनि गरिहेरेको थिएँ होइन, स्टडी गरिहेरेको थिएँ यो, त्यसको लागि चाहिँ म 5th एपिसोडमा ल्याउँछु होला है त। ल आजको लागि यति नै थियो, धन्यवाद।